विभिन्न व्यक्ति संस्था सम्बन्धित निकाय र पूर्व कर्मचारीलाई विमान दुर्घटनाको विषयमा अनुमानको भरमा नबोल्न नागरिक उड्डयन प्राधिकरणको निर्देशन। विमान दुर्घटना जाँच आयोगले सुरु गर्यो काम। दुर्घटनाग्रस्त यति एयरलाइन्सको जहाज भित्रबाट यात्रुले खिचेको भन्दै भाइरल भएको भिडियोको तथ्य के हो, यसको बारेमा पुरै जानकारी। यति एयरलाइन्सको जहाज दुर्घटना लगत्तै नेपालका सबै एटीआर जहाजको परीक्षण गरियो, त्रुटि भने भेटिएन। यति एयरलाइन्सको विमान दुर्घटना 24 वटा शवको पोखरामै पोस्टमार्टम हुने, डीएनए परीक्षणका लागि अरू शव काठमाडौँ पठाइने। विमान दुर्घटनामा मृत्यु हुनेको सम्झनामा माइती घरमा दीप प्रज्वलन। विमान दुर्घटना शव दिन ढिलाइ गरेको भन्दै अस्पतालमा मृतकका आफन्त आक्रोशित। जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूको बिमा दाबी भुक्तानीमा कुनै पनि समस्या नभएको बिमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलोवालको भनाई। यति एयरलाइन्सकी एयर होस्टेज ओसिन भर्खरै भर्ती भएकी थिइन्। यति नै रह्यो यात्रा। हवाई दुर्घटनामा ज्यान गुमाउने पाइलटदेखि यात्रुको कति हुन्छ बिमा रकम, यसको बारेमा पुरै जानकारी। यतिको टिकट रद्द गरेका गायक पशुपति शर्मा भन्छन् ग्रहले जोगायो। यति एयरलाइन्सको जहाज थोत्रो भएर दुर्घटना भएको भन्दै सामाजिक सञ्जालमा विरोध। के जहाज थोत्रा हुन्छन् त? विज्ञहरू के भन्छन् त? यसको बारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। प्रहरी नेतृत्वका लागि अब कुनै शक्ति केन्द्रमा धाउनु नपर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। गण्डकी प्रदेशको उपसभामुखमा एमालेकी बीना कुमारी थापा निर्वाचित। बागमती प्रदेशको उपसभामुखमा एमालेकी अप्सरा चापागाई निर्वाचित। मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशको सभामुखको चुनाव आज हुँदै दुर्घटना नदोहोरिने सुनिश्चितता सहित सरकारले काम गरोस् भन्दै नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको टिप्पणी। जाँच आयोगले बुझाएका प्रतिवेदन कार्यान्वयनमा हेलचक्राइ नगरौं भन्दै नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको धारणा। विमान दुर्घटना हुँदा सेतीको खोजमा माछा मारिरहेका कुमार आले अझै पनि बेला बेलामा झस्किने गरेको अनुभव। नेपाली कांग्रेसले सभामुखबारे सर्वदलीय बैठकपछि निर्णय लिने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया राजदूतको भेट। नेपाललाई सधैँ चीनको साथ रहने भनाई। प्रतिनिधि सभाको सभामुखका लागि भोलि मनोनयन दर्ता हुँदै बालकृष्ण खाँडले विराटनगर ल्याएका अभिषेक गिरीलाई गृहमन्त्री रवि लामिछानेले भीमफेदी कारागार पठाए। भारतबाट घटेर आयो डिजेलको मूल्य। जुम्लामा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 14 जना घाइते। बेलुन फुलाउने सिलिन्डर विस्फोट हुँदा कपिलवस्तुमा 1 जनाको ज्यान गयो। विद्यालयबाट घर फर्कँदै गरेकी बालिका खोटाङमा मृत फेला परिन्। सरकारले अवैध क्रसर बन्द गराएको रेसमा व्यवसायीहरूले ढुङ्गा गिटी बेच्नै छाडे। विश्वमै सबैभन्दा धेरै गरिबी रहेको भारतमा अरबपतिको संख्या भने बढ्दै 1% मानिससँग देशको 40% सम्पत्ति रहेको तथ्याङ्क। अफगानिस्तानमा पूर्व सांसदको गोली हानी हत्या र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तनाव मुक्त हुन के गर्न सकिन्छ, तनाव मुक्त हुने उपायहरू के हुन् भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल माघको 3 गते मंगलबार ईस्वी सम्म सन् 2023 जनवरी 17 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। विमान दुर्घटनाको विषयमा अनुमानको भरमा नबोल्न प्राधिकरणले निर्देशन दिएको प्रसङ्गबाट। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न निर्देशन दिएको छ। प्राधिकरणले स्वतन्त्र र निष्पक्ष छानबिनका लागि सरकारले जाँच आयोग गठन गरिसकेको भन्दै विमान दुर्घटना सम्बन्धी घटनालाई जोडेर कुनै पनि व्यक्ति, संस्था, सम्बन्धित निकाय र पूर्व कर्मचारीलाई नबोल्न निर्देशन दिएको हो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर प्रतिवेदन बाहिर ल्याउने भन्दै घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय नहुने बताउनु भएको छ। उहाँले कोही पनि व्यक्तिले आफ्नो अनुमानको भरमा विज्ञता दर्शाउनु पर्ने आवश्यकता नरहेको पनि बताउनु भयो। प्रवक्ता निरौलाले प्राधिकरणले प्रकाशन गरेको प्रेस विज्ञप्ति र प्राधिकरणका बहालवाला आधिकारिक व्यक्तिबाट प्रसारित समाचार बाहेक अरूलाई विश्वास नगर्न र त्यस प्रकारका खण्डनहरूलाई विश्वास नगरी प्राधिकरणका सत्य तथ्य सूचनाहरू जानकारीमा राख्न पनि आग्रह गर्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा विमान भित्रबाटै लाइभ गरेको भनेर भ्रम छर्न अर्कै भिडियो प्रचार गरिरहेको भन्दै त्यसमा सत्यता नरहेको पनि बताउनु भएको छ।
पोखरामा आइतबार बिहान भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन गठित विमान दुर्घटना जाँच आयोगले काम सुरु गरेको छ। आयोगले सोमबारदेखि काम सुरु गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। उहाँका अनुसार विमानको ब्ल्याक बक्स भेटिसकेको छ। ब्ल्याक बक्स आयोगलाई बुझाइसकिएको छ। ब्ल्याक बक्स विमान दुर्घटनाको कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिन्छ। ब्ल्याक बक्समा फ्लाइट राडर रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ। सरकारले आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको विमानको दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गरेको छ। 2023 जनवरी 15 मा यति एयरलाइन्सको 9NANC कल साइन भएको ATR 72 विमान पोखरामा दुर्घटनाग्रस्त भयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार चालक दलका 472 जना चढेको विमानमा 53 नेपाली र 15 विदेशी यात्रु थिए। विदेशी यात्रुमध्ये 5 जना भारतीय थिए। तीमध्ये एक सोनु जैसवालले विमान भित्रीबाट खिचेको र फेसबुकमा लाइभ गरेको दाबी गरेको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ र नेपाल तथ्य जाँच नेपाल factcheck.org ले यो भिडियोको फ्याक्ट चेक गरेको छ। भिडियो दुर्घटना भए लगत्तै नभई धेरै घण्टापछि आइतबार बेलुकीदेखि बल्ल भाइरल हुन थालेको हो। केही भारतीय फेसबुक प्रोफाइल पेज हुँदै भारतीय मिडियामा यो भिडियो सामग्री प्रसारण हुन थाल्यो। त्यसपछि नेपाली फेसबुक पेज र प्रोफाइलहरूमा पनि यो भिडियो देखिन थाल्यो। भिडियोको तथ्य जाँच गर्ने क्रममा भिडियोका दृश्यलाई उक्त फ्याक्ट चेकले ध्यानपूर्वक हेरेको। भिडियोको 50औं सेकेन्डमा देखिएको सिट पछाडिको लोगो यति एयरलाइन्सको लोगो रहेको पनि बताइएको छ र उक्त फ्याक्ट चेक हेर्नका लागि तपाईँले नेपाल factcheck.org मा गएर हेर्न सक्नुहुनेछ। उक्त फ्याक्ट चेकमा विभिन्न कुराहरूको अध्ययन गरिएको छ र विभिन्न व्यक्तिहरू र संस्थाहरूलाई स्रोत बनाइएको छ र उक्त तथ्य जाँचले के दाबी गरेको छ भने दुर्घटनाग्रस्त यति एयरलाइन्सका यात्रुले विमान भित्रैबाट दुर्घटना हुँदाको भिडियो फेसबुकमा लाइभ गरे। दाबीकर्ता विभिन्न सोशल मिडिया प्रयोगकर्ता र मिडिया हुन्। तथ्य के हो भने सही सूचना हो। संस्थाले सोनु जैसवालले लाइभ स्ट्रिमिङ गरेको भिडियो फेला पार्न नसके पनि त्यो उनले प्रोफाइल लक गरेका कारण भएको मानिएको छ। यद्यपि फ्याक्ट चेकले सोनुकै प्रोफाइलबाट भिडियो पब्लिस भएको देखेको छ। उनका आफन्तले समेत भारतीय मिडियामा उनले फेसबुकमा लाइभ गरेको पुष्टि गरेका छन्। फ्याक्ट चेकले भिडियोमा देखिएको दृश्य पोखराकै भएको पुष्टि पनि गरेको छ। तसर्थ यो सही सूचना ठहरिएको छ भनेर नेपाल तथ्य जाँचले गरेको छ। यसको बारेमा थप जानकारी हेर्नका लागि तपाईले नेपाल factcheck.org मा गएर हेर्न सक्नुहुनेछ। यति एयरलाइन्सको आइतबार भएको दुर्घटना लगत्तै नेपालमा उड्ने सबै ATR जहाजको विस्तृत प्राविधिक परीक्षण गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यसरी गरिएको परीक्षणबाट कुनै पनि वायुयानमा त्रुटि फेला नपरेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। उहाँका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको आइतबारको दुर्घटना लगत्तै प्राधिकरणका उडान सुरक्षा निरीक्षकहरूले नेपालमा सञ्चालित सबै ATR 42 र ATR 72 जहाजको विस्तृत प्राविधिक परीक्षण गरेका थिए। नेपालका सबै वायु सेवा कम्पनीबाट नियमित उडान योग्यताका लागि चाहिने दैनिक परीक्षण, उडान पूर्व गरिने परीक्षण, निश्चित अन्तरालमा गरिने परीक्षण जस्ता कामहरू अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड तथा सिफारिस र वायुयान निर्माता कम्पनीको मापदण्ड अनुसार हुने गरेको समेत निरौलाले बताउनुभयो। दुर्घटना लगत्तै बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले सबै जहाजको परीक्षण गर्न प्राधिकरणलाई निर्देशन दिएको थियो। उक्त निर्देशन अनुसार प्राधिकरणले सबै ATR जहाजको परीक्षण गरेको थियो तर त्रुटि नभेट्टाएको उसले दाबी गरेको छ। यतिहरूको विमान दुर्घटनामा ज्यान गुमाएका 69 जनामध्ये 24 जनाको शवको मात्र पोखरामा पोस्टमार्टम हुने भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका एक चिकित्सकका अनुसार 24 जनाको पोखरामै पोस्टमार्टम गरेर परिवारलाई शव बुझाइनेछ। बाँकी 45 जनाको शव भने काठमाडौँ पठाइनेछ। काठमाडौँमा शव लैजानका लागि नेपाली सेनाको हेलिकप्टर पोखरा आएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी शिक्षण अस्पतालले जनाएको छ। 24 जनाको पोस्टमार्टम गरेर शव सकेसम्म आफन्तलाई बुझाउने अस्पतालले जनाएको छ। काठमाडौँ पठाइने मृतकको शव लिनका लागि आफन्तलाई काठमाडौँमै जान प्रशासनले आग्रह पनि गरेको छ। यसैबीच आइतबार पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न माइतीघरमा दीप प्रज्वलन गरिएको छ। विभिन्न समूह मार्फत युवाहरूले माइतीघरमा भेला भएर हिजो साँझ दीप प्रज्वलन गरेका हुन्। उनीहरूले विमान दुर्घटनाको शोकमा सार्वजनिक बिदा दिएकोमा भने असन्तुष्टि जनाएका थिए। उनीहरूले बोकेको प्लेकार्डमा सार्वजनिक बिदा दिनुभन्दा थोत्रा जहाजहरू हटाउनु पर्ने सन्देश लेखिएको थियो। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 69 जनाको मृत्यु भएको छ। 3 जना अझै बेपत्ता रहेका छन्। यसैबीच यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव दिन ढिलाइ गरेको भन्दै मृतकका आफन्त आक्रोशित भएका छन्। शव पहिचान भएको 24 घण्टा बितिसक्दा समेत शव बुझ्न नपाएको भन्दै उनीहरू आक्रोशित भएका हुन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम गृह अगाडि जम्मा भएका उनीहरूले धेरै समय पर्खिनु परेको भन्दै विरोध जनाएका थिए। मृतकका परिवारका सदस्यले शव दिन ढिलाइ हुनुको कारण जानकारी माग गर्दै आफूहरूले कतिबेर कुर्नुपर्ने हो भनेर प्रश्न समेत गरेका थिए। अस्पतालले पहिचान भएका र पोस्टमार्टम भएका शव पनि आफन्तलाई दिएको छैन। अस्पतालले सबै शव जम्मा भएपछि मात्र
सोमबारबाट दिने बताएको थियो, तर पहिचान भएका सब पनि दिन ढिला गरेको भन्दै आफन्त आक्रोशित बनेका थिए। अस्पतालले पनि पोस्टमार्टम भइरहेको र क्रमशः दिइने बताएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले विमान दुर्घटनामा परि निधन भएका परिवारका सदस्यहरूलाई सब व्यवस्थापनमा सहजीकरण गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले विमान दुर्घटनामा परेर निधन भएकाहरूको बीमा दाबी भुक्तानी सम्बन्धमा कुनै समस्या नरहेको बताउनुभयो। सबहरूको पोस्टमार्टम कार्यलाई चुस्त बनाउने र चाँडै नै विदेशी सबहरूलाई पनि आफन्तलाई जिम्मा लगाएर पठाउने तयारीका बारेमा छलफल भएको उहाँले बताउनुभयो। प्रमाणको आधारमा बीमा दाबीमा कुनै समस्या नरहेको उहाँको भनाइरहेको थियो। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा पर्ने चालक दलका 4 जना मध्ये एक थिइन् ओसिन आले मगर। एयर होस्टेज ओसिन करिब 5 महिना अगाडि मात्र यति एयरलाइन्समा भर्ती भएकी हुन्। ओसिनले केही वर्ष अघि सहारा एयर होस्टेज एकाडेमीबाट एयर होस्टेजको कोर्स गरेको बुझिएको छ। उनले आफ्नो सपना साकार बनाउन भने केही समय प्रतीक्षा गर्नु परेको थियो। पहिलो पटक यति एयरलाइन्समा नाम निकालेपछि उनी निकै उत्साहित थिइन्। टिकटकमा निकै सक्रिय ओसिन कहिलेकाहीँ विमानभित्र पनि भिडियो बनाएर पोस्ट गर्ने गर्थिन्। चितवन घर भएकी ओसिन काठमाडौँमा बसेर यतिको जागिर खाइरहेकी थिइन्, तर उनको उड्डयन यात्रा लामो हुन सकेन। आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा उनी पनि परेकी छिन्। आइतबार पोखराको सेती खोजमा यति एयरको विमान दुर्घटना हुँदा 69 जनाको मृत्यु भएको पुष्टि भएको छ। हराइरहेका 3 जनाको खोजी कार्य जारी छ। विमानमा 4 जना चालक दलका सदस्यसहित 72 जना सवार थिए, जसमा 25 जना महिला, 37 जना पुरुष, बालक 3 जना र 3 शिशु रहेका थिए। नेपालको आन्तरिक उडानको इतिहासमा यो नै सबैभन्दा बढी मानवीय क्षति भएको हवाई दुर्घटना हो। हवाईजहाज दुर्घटना भएसँगै दुर्घटनामा ज्यान गुमाएकाहरूले कति बिमा रकम पाउँछन् भन्ने चासो बढेको छ। सामान्यतया संसारभर नै हवाईजहाजमा यात्रा गर्ने यात्रुको बिमा गरिएको हुन्छ। नेपालमा पनि सोही अनुसार बिमाको व्यवस्था छ। नेपाली बिमा कम्पनीहरूले हवाई बिमा बापतको जोखिम 0.30% मात्र वहन गर्ने गरेका छन्। बाँकी विदेशी पुनर्बिमा कम्पनीसँग भर पर्दै आएका छन्। नेपालमा व्यावसायिक उडान सुरु भएदेखि नै आन्तरिक उडानमा हुने दुर्घटनाको बिमा शुल्क $20,000 छ। बिमा शुल्क बढाउन नागरिक उड्डयन प्राधिकरणले माग पनि गर्दै आएको छ। अन्तर्राष्ट्रिय उडानका लागि भने प्रति यात्रु $1 लाख भन्दा बढीको बिमा हुने गरेको छ। यति एयरको विमान दुर्घटनाको अध्ययन तथा मूल्याङ्कन गर्न हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीले पुनर्बिमा मार्फत सिङ्गापुरबाट सर्वेयर समेत झिकाएको डेप्युटी सिइओ कमल गौतमले बताउनुभयो। सर्वेयरले क्षति मूल्याङ्कन गरेपछि विदेशी पुनर्बिमा कम्पनीले नेपाली बिमा कम्पनीलाई दाबी रकम पठाउँछ। गौतमका अनुसार नेपालका हवाई बिमा लन्डन र युरोपका थुप्रै कम्पनी मार्फत पुनर्बिमा गराइएको छ। यता सरकारको अध्ययन प्रतिवेदनलाई पनि बिमा भुक्तानीको आधार मानिने गौतमले बताउनुभयो। विमानमा 68 जना यात्रु सवार थिए। 3 जना बाइक सवार सबै यात्रुको मृत्यु घोषणा भएको छ। मृत्यु भएका 1 जना यात्रुले $20,000 रकम पाउँछन्। अमेरिकी डलरको नेपालको विनिमय दरसँग तुलना गर्दा एक यात्रुले 26 लाख रुपैयाँ बिमा रकम पाउनेछन्। प्रति यात्रु 26 लाखका दरले भुक्तानी गर्दा 68 जनालाई 17 करोड 68 लाख रुपैयाँ बिमा कम्पनी र पुनर्बिमाले भुक्तान गर्नुपर्ने देखिएको छ। त्यस्तै क्याप्टेन बाहेक अरू क्र्यू मेम्बरको हकमा भने $40,000 पाउने व्यवस्था रहेको डिसिइओ गौतमले जानकारी दिनुभएको छ। बिमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेलले भने पाइलटको हकमा भने $1 लाख भुक्तान गर्नुपर्ने व्यवस्था रहेको उहाँले बताउनु भएको छ। आइतबार यति एयरलाइन्सको विमान पोखरा उपत्यकाको सेती नदीको खोजमा खस्यो। उक्त दुर्घटनाग्रस्त विमानबाट चर्चित लोकगायक पशुपति शर्मा भने भाग्यवश जोगिएको दावी गरिएको छ। उनले यही विमानबाट पोखरा जाने टिकट रद्द गराएका थिए। साथै पोखराबाट फर्कन विमानको प्रतीक्षामा थिए। अचानक दुर्घटनाको खबर पाएपछि उनी स्तब्ध छन्। कर्म र ग्रहले आफू दुर्घटनाबाट बचेको उनको भनाइ छ। उनले यही दुर्घटनाको विषयमा नेपाल प्रेससँग थोरै कुराकानी गरेका रहेछन्। उनले भनेका छन्, खासमा मेरो यही विमानमा पोखरा आउने कुरा थियो, तर मेरा अरू पनि कामहरू भएकाले गर्दा फ्लाइट क्यान्सल गरेर म 2 दिन अघि नै बुद्ध एयरबाट पोखरा आएको थिएँ। पोखराको कार्यक्रम सकेर म काठमाडौँ फर्कन आँटेको छु। फ्लाइट कुरिरहेको थिएँ। विमान दुर्घटनाको खबर आउँदा म पनि यही नै थिएँ। हामी त अब अवतरण हुन्छ भनेर पर्खेर बसेका थियौँ। पछि दुर्घटनाको समाचार देखेपछि साह्रै नमज्जा लाग्यो, रुन मन लाग्यो। मेरा कतिपय साथीहरू जानुभयो हेर्न, मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो, तर त्यहाँ गएर हामीले न उद्धार गर्न सक्छौँ न त अरू केही। बेकारमा हो हल्ला र उद्धारमा अवरोध हुन्छ भनेर चाहिँ म गइन। दुर्घटना भएको विमानका यात्रुका परिवारहरू यहाँ पर्खाइमा हुनुहुन्थ्यो होला। दुर्घटनाको खबर सार्वजनिक हुने बित्तिकै यहाँ अधिकतम मानिसहरू दुर्घटनास्थल क्षेत्रतर्फ लाग्नुभयो। त्यसैले दुर्घटना पश्चात उहाँहरूको स्थिति कस्तो छ के छ भन्ने कुराको ख्याल भने मैले गर्न पाइन। मेरी आमा सधैँ भन्ने गर्नुहुन्थ्यो, जिन्दगी एक नाटक हो, कहाँ गएर के हुन्छ भन्ने कसैलाई पत्तो नै हुन्न। हामी हिँडिराख्ने मान्छे। कतिपटक यसै प्लेनबाट मैले आवत जावत गरेको छु। यस दुर्घटनामा म आफै पनि पर्न
गर्न सक्थेँ। सायद मेरो कामले म आउनु नपरेको भए म आज यसै प्लेनमा आइरहेको हुन्थेँ। मलाई मेरो ग्रह र मेरो कर्मले बचाएको हुनसक्छ। मेरो यही विमानस्थलभित्र काम गर्ने एकजना चिनेको भाइ छ। दुर्घटना अघि उसँग मेरो कुराकानी भइरहेको थियो। दाइ प्लेन हल्लिराखेको छ त भन्दै थियो। हल्लिँदै खसेको कुरा आयो, पशुपति शर्माले भनेका छन्। दर्शक महानुभाव, आइतबार पोखराको सेतीखोंचमा यति एयरलाइन्सको विमान दुर्घटनामा पर्यो। 72 जना चढेको विमानमा 68 जनाको शव भेटिएको छ र मृत घोषणा पनि भइरहेका छन्। अहिले सामाजिक सञ्जालमा विमानहरू थोत्रा भएको र सरकारको विरोध पनि भइरहेको छ। यो दुर्घटनामा आन्तरिक उडानको इतिहासमा अहिलेसम्मकै सबैभन्दा धेरै मानवीय क्षति पनि भयो। नेपालमा थोत्रा जहाज चलाउन दिएर आम मानिसको जीवनसँग खेलवाड गरेको आरोप प्रत्यारोप पनि चल्न थालेको छ। सडकदेखि संसदसम्म बेला बेलामा थोत्रा जहाजको आलोचना भइरहेको छ। त्यसो भए जहाज साँच्चै पुरानो हुन्छ त? विज्ञहरूले भने जहाज कहिले पनि पुरानो नहुने बताउँछन्। हवाई विज्ञ राजकुमार छेत्री जहाज दर्ताको हिसाबले पुरानो भए पनि वास्तवमा जहाज पुरानो नहुने बताउँछन्। सन् 1990 मा दर्ता भएको जहाजमा अमेरिकी राष्ट्रपति नै चढिरहेको बताउँदै छेत्री भन्छन्, जहाज दर्ताको समय बढी भए पनि जहाजमा हुने कम्पोनेन्ट तथा मेसिनरीको भने बेला बेलामा मर्मत सम्भार गर्नुपर्छ। जहाजमा चाहिने कम्पोनेन्ट तथा मेसिनहरू समयको आधारमा, कुनै घण्टाको आधारमा, कुनै वर्षको आधारमा परिवर्तन गरिरहनु पर्ने उनको तर्क छ। समयमा फेरिएको छ कि छैन भन्ने विषयको अनुगमन नागरिक उड्डयन प्राधिकरण र एयरलाइन्स आफैले कडाइका साथ गर्नुपर्ने छेत्रीको भनाइ छ। मेसिनरी पाटपूर्जाको आयुको आधारमा जस्तो 200 घण्टा छ भने सो अवधिमा परिवर्तन गरेकै हुनुपर्ने, अथवा 2 वर्षको छ भने सो अवधिमा परिवर्तन गरेकै हुनुपर्ने विज्ञहरू बताउँछन्। नेपालमा हवाई दुर्घटनाको मुख्य जिम्मेवार पाइलटलाई बनाइदिए आएको छ। नागरिक उड्डयन प्राधिकरणले सेवा प्रदायक र नियामक गरी 2 क्षेत्रमा विभाजन गरेर काम गर्नुपर्छ। यदि अहिले सकिन्न भने पनि दक्ष जनशक्ति उत्पादन गर्ने, जहाजको जाँच कडाइका साथ गर्ने, मर्मत समयमा भएको छ कि छैन हेर्ने जस्ता काम भने गर्नुपर्छ, छेत्रीको भनाइ छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले पनि जहाज पुरानो नहुने तर त्यसमा जडान भएका उपकरणहरू यति घण्टा चल्ने भनेर आयु तोकिएको हुने बताउनुभयो। उहाँका अनुसार नेपालमा 20 वर्षभन्दा पुरानो दर्ता भएको जहाज ल्याउन पाइँदैन। प्रेसराइज 20 वर्ष र नन प्रेसराइज 15 वर्षभन्दा पुरानो दर्ता जहाज नेपाल भित्र्याउन पाइँदैन, उहाँको भनाइ छ। यसअघि पर्यटन मन्त्री भएका बेला प्रेम आलेले पनि जहाजको विषयमा संसदमा आवाज उठाउनु भएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी नेतृत्वका लागि अब कुनै शक्ति केन्द्रमा धाउनु नपर्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा सोमबार प्रदेश प्रहरी प्रमुखका रूपमा सरुवा भएका प्रहरी नायब महानिरीक्षक डिआइजीहरूसँगको भेटमा गृहमन्त्री लामिछानेले प्रहरीको कार्यकुशलता, कार्य सम्पादन तथा तोकिएको जिम्मेवारीमा कस्तो भूमिका निर्वाह भएको छ त्यसको आधारमा नेतृत्व चयन हुने बताउनुभयो। उहाँले सरुवा भएका प्रदेश प्रमुखले आफ्नो जिम्मेवारी उच्च मनोबलका साथ निभाउने अपेक्षा गरेको बताउनुभयो। गृहमन्त्री लामिछानेले कुनै राजनैतिक हस्तक्षेप बिना संगठनले कार्यकुशलता हेरेर जिम्मेवारी हेरफेर गरेको पनि बताउनुभयो। गएको पुस 29 गते मन्त्री स्तरीय निर्णयबाट उहाँहरूलाई सरुवा गरिएको थियो। गण्डकी प्रदेशसभाको उपसभामुखमा नेकपा एमालेकी बीना कुमारी थापा निर्वाचित हुनुभएको छ। सोमबार भएको चुनावमा थापाको पक्षमा 32 मत खसेको प्रदेशसभा सदस्य गोविन्द बहादुर नेपालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार उपसभामुख पदका अर्का उम्मेद्वार नेपाली कांग्रेसकी पार्वती तामाङले 26 मत ल्याउनु भएको थियो। प्रदेशसभाका कुल 60 सदस्य मध्ये सभामुख कृष्णप्रसाद धिताल तटस्थ बस्नु भएको थियो। कांग्रेसका एकजना प्रदेशसभा सदस्य मतदानमा अनुपस्थित रहेको जनाइएको छ। यसैबीच बागमती प्रदेशसभाको उपसभामुखमा नेकपा एमालेकी अप्सरा चापागाई निर्वाचित हुनुभएको छ। 3 जनाको प्रतिस्पर्धामा उहाँ निर्वाचित हुनुभएको हो। सोमबार दिउँसो प्रदेशसभामा भएको उपसभामुखको निर्वाचनमा चापागाईले एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र हाम्रो नेपाली पार्टीका सांसद समेतको गरी 61 मत प्राप्त गर्नुभयो। उहाँको विपक्षमा 39 सांसदले मतदान गरे भने 7 सांसद तटस्थ रहे। मतदानका क्रममा 108 जना सांसद उपस्थित रहेको जनाइएको छ। एमालेकी चापागाईको प्रस्तावकमा माओवादीकी सांसद कुमारी मोक्तान र समर्थकमा आशा लामा रहनु भएको थियो। चापागाईको प्रतिस्पर्धी नेपाली कांग्रेसकी सोना परियार र नेपाल मजदुर किसान पार्टीकी रीता काफ्ले रहनु भएको थियो। उपसभामुख चुनावका लागि बस्ने भनिएको मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशसभाको बैठक स्थगित भएको छ। सरकारले हिजो राष्ट्रिय शोकको बिदा दिएको हुँदा प्रदेशसभा बैठक स्थगित गरिएको छ। हिजो बस्ने भनिएको प्रदेशसभा बैठक आजका लागि स्थगित गरिएको हो र आज सुदूरपश्चिम र मध्य प्रदेशमा सभामुखको चुनाव हुने जनाइएको छ।
नेपाली कांग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले छानबिन समितिको निष्कर्षलाई आम नागरिकको पहुँचबाट टाढै राख्ने परिस्थितिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। काठमाडौँबाट पोखराका लागि उडेको विमान दुर्घटना भएको प्रति दुःख व्यक्त गर्दै प्रवक्ता महतले यस्ता घटनाहरू पटक पटक दोहोरिरहेको भन्दै जाँचका लागि गठन भएको आयोगले बुझाएको प्रतिवेदनको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले समितिले बुझाएका प्रतिवेदनहरूको सही कार्यान्वयन हुन नसक्दा यस्ता घटनाहरूको पुनरावृत्ति भइरहेको पनि बताउनु भएको छ। प्रवक्ता महतले अहिलेसम्म भएका विमान दुर्घटनाहरू किन भए भन्ने जाँच आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आइतबार भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै जाँच आयोगले सरकारलाई बुझाएका प्रतिवेदनहरूको कार्यान्वयनमा हेलचक्राइ नगर्न सुझाव दिनुभएको छ। उपमहासचिव रिमालले हरेक पटक विमान दुर्घटनापछि जाँच आयोग बनाइए पनि समितिले बुझाएका प्रतिवेदनहरूको कार्यान्वयन हुन नसक्दा यस किसिमका दुर्घटनाहरू भइरहेको बताउनुभयो। उहाँले अब पनि विज्ञहरूले बुझाएको प्रतिवेदनको कार्यान्वयन नगर्ने हो भने सर्वसाधारण विमानमा चढ्दा मर्छु कि बाँच्छु भन्ने स्थितिका बीच यात्रा गर्न बाध्य हुने बताउनु भएको छ। आइतबार बिहान यति एयरलाइन्सको जहाज खसेको पोखराको सेतीकै खोज नजिक छ नागार्जुन टोल। त्यही टोलमा बस्नुहुन्छ कुमार आली। तनहुँको बन्दीपुरमा जन्मिनुभएका उहाँ परिवारसहित 10 वर्षदेखि यही टोलमा बस्दै आउनु भएको छ। स्थानीय ब्लक फ्याक्ट्रीमा काम गर्ने आली समय समयमा माछा मार्न सेती नदीको किनारमा जाने गर्नुहुन्छ। संयोगवश आइतबार पनि बिहानै उहाँ सेतीको खोजमा झर्नुभयो। दुर्भाग्य त्यही माछा मार्ने क्रममा आइतबार बिहान उहाँले जीवनमा कहिल्यै नदेखेको त्रासदी देख्नुभयो, भोग्नुभयो। एक सुरमा जालमा माछा पार्ने प्रयत्न गरिरहनुभएका आलीले सेती सुसाएको जस्तो सुन्नुभयो। ठुलो आवाजसँगै माछा मारिरहेकै ठाउँमा ढुङ्गा झर्न थाले। सुसाएको आवाज ठुलै हावाहुरी आए जस्तो सुनिएको आलीले सुनाउनुभयो। ढुङ्गा झर्न थालेसँगै मेरो त होस हवास नै उड्यो, के भयो भनेर निकै अत्तालिए। उहाँले भन्नुभयो, खोजबाट माथि कसरी आइपुगे आफैलाई थाहा छैन, अहिले सम्झाउँदा पनि काली लागेर आउँछ उहाँको भनाइ छ। माथि आइसकेपछि मात्रै जहाज दुर्घटना भएको थाहा पाएको उहाँले सुनाउनुभयो। सेती खोजमा आफू मात्रै नभई अरू 4 जनाले पनि माछा मारिरहेको आफूले पछि मात्रै थाहा पाएको उहाँले बताउनुभयो। यति ठुलो दुर्घटना हुँदा नदीकै खोजमै रहेको म भाग्यले बाँचे जस्तो लाग्छ, अहिले पनि सम्झँदा डर लाग्छ उहाँले सुनाउनुभयो। परिवारका सदस्य पनि उत्तिकै डराएका छन्। जहाज ठोकिएपछि खोजमा खसेका ढुङ्गा शरीरमा लाग्दा करङ र शरीरका अन्य भागमा पनि चोट लागेको उहाँले सुनाउनु भएको छ। उक्त दिनको घटना सम्झिँदै आफू बेला बेलामा झस्किने गरेको र डराउने गरेको पनि उहाँले सुनाउनु भएको छ। नेपाली कांग्रेसले सभामुखमा उम्मेदवारी दिने कि नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने भएको छ। संसद सचिवालयले सभामुखको मनोनयन दर्ताको कार्यतालिका बुधबारका लागि राखेको छ। कांग्रेसले सभामुखमा उम्मेदवारी दिने कि नदिने भन्ने सन्दर्भमा पार्टीमा कुनै छलफल नभएको नेता रामचन्द्र पौडेलले बताउनुभयो। सर्वदलीय बैठक बोलाउने भनेका छन्, त्यहाँ छलफल होला नि, पौडेलले भन्नुभयो। पार्टीभित्र छलफल केही भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा भेटेपछि निस्कने क्रममा प्रधानमन्त्री प्रचण्डले कांग्रेसका बारेमा आज नै थाहा हुने बताउनु भएको हो। नेपालका लागि चिनिया राजदूत चेन सङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। बालुवाटार पुग्नुभएका सङले चिनिया राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्री प्रचण्डलाई बधाई, नयाँ वर्षको शुभकामना सन्देश हस्तान्तरण गर्नुभयो। भेटमा राजदूत सङले नेपालको स्थायित्व, विकास र समृद्धिको बाटोमा चीन सधैँ नेपालसँगै रहने बताउनुभयो। जवाफमा प्रधानमन्त्री प्रचण्डले पनि चिनिया सहयोग, सद्भाव र भातृत्वका लागि धन्यवाद दिनुभएको छ। संघीय संसद सचिवालयले सभामुखको निर्वाचनको तयारी पूरा गरेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार आज सभामुखको निर्वाचन तालिका प्रकाशित हुँदैछ र भोलि सभामुखका लागि मनोनयन दर्ता हुनेछ। प्रकाशित कार्यक्रममा निर्धारित समयभित्र कुनै पनि सदस्यले कुनै अर्को सदस्यलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको सूचना महासचिव वा निजको अनुपस्थितिमा सचिवलाई दिनुपर्नेछ, प्रतिनिधि सभा नियमावलीमा उल्लेख छ। भोलि नै संसद सचिवालयले सभामुखका उम्मेदवारहरूको सूची टाँच गर्नेछ। बिहिबार बिहान 11 बजे सभामुखका लागि निर्वाचन हुनेछ। निर्वाचन दस्तखत सहितको मत विभाजनद्वारा हुन्छ, प्रवक्ता गिरीले भन्नुभएको छ। राजनीतिक पहुँचका आधारमा जिल्ला कारागार मोरङ आएका कैदी अभिषेक गिरीलाई मकवानपुरको भीमफेदी कारागार सारिने भएको छ। दिल्ली बजार कारागारबाट 2078 मक्सिर 9 गते मोरङ ल्याइएका गिरीलाई मोरङ कारागार हाजिर भए लगत्तै चौकीदारको जिम्मेवारी दिएको थियो। आइतबार गिरीलाई मकवानपुरको भीमफेदी कारागार स्थानान्तरणको पत्र मोरङमा आएको छ। विवादास्पद छविका गिरी गुण्डा नायकी हुन्। कारागारबाट उनले विराटनगर बजारमा चन्दा आतंक मचाएको आरोप छ। अपहरण तथा शरीरबन्धक मुद्दामा कैद सजाय भुक्तान गरिरहेका उनको कैद भुक्तान अवधि 1 महिना मात्र बाँकी छ। 1 महिना कैद बाँकी
बाँकी रहेको अवस्थामा भीमफेदी कारागार स्थानान्तरणको पत्र आएको जिल्ला कारागार मोरङका निमित्त जेलर तुलसीराम भगतले बताउनुभयो। उहाँको स्थानान्तरणको पत्र मेलमा आएको छ। उहाँले भन्नुभयो, हामी प्रक्रियामा लैजान्छौँ। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा गिरीलाई सार्न लागि स्रोतले बताएको छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा 2078 मक्सिर 9 गते गिरीलाई मोरङ कारागार लगिएको थियो। उनलाई मोरङ लैजाने निर्णयको विरोधमा कारागारभित्र आन्दोलन भएको थियो। गिरीलाई मोरङ ल्याउनकै लागि 3 जना चौकीदारलाई मोरङबाट अन्यत्र पठाइएको थियो। गिरीलाई 2078 असोज 18 गते तत्कालीन चौकीदार नवीन राईलाई झुम्का कारागार सारिएको थियो। राईको सरुवापछि किरण गुरुङले काम चलाउ चौकीदारको जिम्मेवारी पाएका थिए। 2078 कार्तिक 24 गते मोरङ कारागारमा गिरीकै कारण झडप हुँदा गुरुङसहित 6 जना कैदीबन्दी घाइते भएका थिए। झडपपछि गुरुङसहित 6 जनालाई झापा र इलाम सरुवा गरिएको थियो। गत मक्सिर 9 गते गिरी आउनुअघि तत्कालीन चौकीदार कार्तिक कामत र सिटी नाइके युवराज परियारलाई सिन्धुली कारागार सरुवा गरिएको जनाइएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाएको छ। आइतबार प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेलको मूल्य घटेको र पेट्रोलको मूल्य भने बढेको निगमले जनाएको छ। नयाँ लागत मूल्य सूची अनुसार डिजेलको मूल्य प्रति लिटर 3 रुपैयाँ 70 पैसा घटेर आएको छ भने पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ 51 पैसा बढेर आएको निगमको आपूर्ति तथा वितरण विभाग प्रमुख वीरेन्द्र गोइतले बताउनुभयो। भारतबाट नयाँ मूल्य प्राप्त भए पनि निगमले भने आन्तरिक बजारको उपभोक्ता मूल्य घटाउने बारे निर्णय भने गरेको छैन। जुम्लामा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। सोमबार भएको दुर्घटनामा अन्य 14 जना घाइते भएका छन्। जुम्ला सदरमुकामबाट पातारासीको लासीका लागि छुटेको ग1ज 4035 नम्बरको जीप कोटभिरमा दुर्घटनामा परेको हो। दुर्घटनामा पातारासी गाउँपालिका 1 का छोदेन लामाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख एवं प्रहरी नायब निरीक्षक एम बहादुर बुढाले बताउनुभयो। दुर्घटनाका घाइतेलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 9 कपिलधाममा आयोजित थारू समुदायको मेलामा बेलुन फुलाउने सिलिन्डर विस्फोट हुँदा 1 जनाको ज्यान गएको छ। सिलिन्डर विस्फोट हुँदा बेलुन विक्रेता बाणगङ्गा 8 का 65 वर्षीय नासिर मोहम्मदको घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक दीपक बाबु केसीले बताउनुभयो। थारू मेला स्थानीय थारू कल्याणकारी सभाले आयोजना गरेको थियो। खोटाङमा विद्यालयबाट घर फर्कने क्रममा बेपत्ता भएकी बालिका मृत अवस्थामा भेटिएकी छिन्। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानकी 17 वर्षीय रञ्जिता दाहाल सोमबार बिहान घर नजिकै खनिउको फेदमा मृत भेटिएकी हुन्। आइतबार दिउँसो घर फर्कने क्रममा सम्पर्कविहीन बनेकी बालिकाको शव खनिउको फेदमा पासो चुडिएर खसे जस्तो अवस्थामा भेटिएको खोटाङका प्रहरी नायब उपरीक्षक डीएसपी मन्जिल मुकारुङले बताउनुभयो। शवको पोस्टमार्टमपछि बालिकालाई हत्या गरेर झुन्ड्याइएको जस्तो बनाउन खोजिएको वा आफै झुन्डिएको विषय खोल्ने प्रहरीले जनाएको छ। मृतक बालिका महेन्द्रोदय मावि हलेसीमा कक्षा 10 मा अध्ययनरत थिइन्। माघ 3 गतेदेखि विद्यालयमा आयोजना हुने नगरस्तरीय भलिबल, फुटबल र नृत्य प्रतियोगिताको तयारीका लागि रञ्जिता गाउँकै साथीसँग विद्यालय पुगेकी थिइन्। प्रतियोगिताको तयारी सकेपछि उनी साथीसँग दिउँसो 3:30 बजेतिर घर फर्किएकी थिइन्। साथीसँग छुटेपछि सम्पर्कविहीन बनेकी दाहालको शव पातलो सलको टुक्रा घाँटीमा र 1 टुक्रा सल रुखको हाँगामा रहेको अवस्थामा भेटिएको महादेव स्थानका वडा अध्यक्ष कमल गिरीले बताउनुभयो। ओठ आँखा घाँटीमा चोट देखिएकाले घटनालाई स्थानीय बासिन्दाले शङ्कास्पद मानेका छन्। सरकारले अवैध क्रसर बन्द गराएको रेस फेर्न व्यवसायीले ढुङ्गा गिटी र बालुवा बेच्न छाडेपछि विकास निर्माणको काम प्रभावित हुन थालेको छ। गृह मन्त्रालयले गएको पुसको 20 गते सबै जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएर अवैध र मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योग बन्द गराउन पत्र पठाएको थियो। गृह मन्त्रालयले अवैध क्रसर बन्द गराउन पत्राचार गरेको रेसमा वैध रूपले सञ्चालनमा रहेका क्रसर उद्योगीले पनि ढुङ्गा गिटी र बालुवा नबेच्दा ठूला विकास निर्माणका काम नै प्रभावित हुन थालेका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार सञ्चालनमा रहेका आधाभन्दा धेरै क्रसरले दर्ता नवीकरण नगरेको, आवश्यक कागजात कार्यालयमा नराखेको, मापदण्ड विपरीत उत्खनन गरेको पाइएको गृह मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। भारतमा अर्बपतिहरूको संख्या बढ्दै गएको छ। 3 वर्ष अघि अर्थात् सन् 2020 मा भारतमा 102 जना अर्बपति रहेकोमा सन् 2021 मा 142 र सन् 2022 मा 166 जना पुगेका छन्। भारतका 1% धनी मानिससँग देशको कुल सम्पत्तिको 40% सम्पत्ति छ, जबकि आधा जनसङ्ख्यासँग देशको सम्पत्तिको जम्मा 3% मात्र छ। अक्सफाम इन्डियाको सर्भाइभल अफ द रिचेस्ट
प्रतिवेदनका अनुसार सन् 2022मा देशका 100 जना धनी व्यक्तिसँग 54.12 लाख करोड भारु सम्पत्ति छ भने 10 जना धनी व्यक्तिसँग मात्र 27.5 लाख करोड रुपैयाँको सम्पत्ति छ। भारतमा अर्बपतिको संख्या बढिरहँदा 22 करोड 89 लाख जना मानिस भने गरिबीमा बाँचिरहेको प्रतिवेदनमा उल्लेख छ। विश्वमा सबैभन्दा धेरै गरिबी भारतमा छ। प्रतिवेदनमा प्रगतिशील कर प्रणाली नअपनाएमा असमानता थपिने उल्लेख छ। अक्सफामका अनुसार भारतमा करका दरहरू आम्दानीमा आधारित छन्, तर प्रत्यक्ष कर सबैका लागि समान हुँदा धनी झन धेरै धनी बन्दै गएको र गरिब झन धेरै गरिब बन्दै गएको उल्लेख गरिएको छ। अफगानिस्तानमा पूर्व सांसदको गोली हानेर हत्या भएको छ। राजधानी काबुलमा रहेको आफ्नै घरमा पूर्व सांसद मर्सुल नाबीजादामाथि गोली प्रहार भएको थियो। घरमा प्रवेश गरेका बन्दुकधारीको समूहले उहाँको अंगरक्षकलाई गोली हाने लगत्तै उहाँको हत्या गरेका थिए। घटनामा उहाँका भाइ र एक सुरक्षा गार्ड घाइते भएको बीबीसीले जनाएको छ। 32 वर्षकी मर्सुल नाबीजादा ती महिला सांसद मध्ये एक हुनुहुन्छ जसले तालिबान सरकारमा फर्कँदा पनि देश छोड्नु भएको थिएन। उहाँ सन् 2018मा सांसद बन्नु भएको थियो। उहाँ संसदीय रक्षा आयोगकी सदस्य एवं मानव संसाधन विकास संस्थामा रहेर काम गर्नुहुन्थ्यो। अफगानिस्तानका लागि सांसद रहेका नाबीजादालाई तालिबान सरकारले सन् 2021मा पदच्युत गरेको थियो। काबुल प्रहरीले घटनाको गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको जनाएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले तनावमुक्त हुने उपायहरू के हुन सक्छ, किनकि आजको व्यस्त जीवनशैलीमा धेरै व्यक्तिहरू कुनै न कुनै रूपमा तनावमा छन्। त्यसकारण तनावमुक्त हुन के गर्ने, धेरैलाई यो जानकारी, यो हेल्थ टिप्स चाहिएको छ। त्यसकारण कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेल्थ टिप्स सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। तनावबाट मुक्त, आत्मविश्वास रहनु, खुसी हुनु, दैनिक बाधा अवरोध, हाँसी खेली सामना गर्ने हिम्मत राख्नुला। सामान्यतया स्वस्थ मानसिकता अथवा मानसिक स्वास्थ्य राम्रो भएको भनिन्छ। शारीरिक स्वास्थ्य जत्तिकै तपाईँले आफ्नो मानसिक स्वास्थ्यमा ध्यान दिनु पनि उत्तिकै जरुरी हुन्छ। त्यसैले आफ्नो मानसिकता कसरी स्वस्थ राख्ने र सुन्दर जीवनयापन कसरी गर्ने भन्ने विषयमा केही उपायहरू अपनाउन सकिन्छ। जस्तो व्यक्तिगत सम्बन्ध, तपाईँको जीवनमा साथ दिने सहयोग गर्ने मानिसहरूसँग राम्रो र स्वस्थ व्यक्तिगत सम्बन्ध राख्नुहोस्। मानसिक स्वास्थ्यमा व्यक्तिगत सम्बन्धको धेरै ठूलो भूमिका हुन्छ। मनोरञ्जनलाई समय दिनुहोस्। आफ्नो दैनिक कार्यमा तपाईँले भित्रबाटै गर्न मन पराउने क्रियाकलाप, नाचगान, खेल आदिका लागि समय निकाल्नु अत्यन्त जरुरी हुन्छ। अर्को हो समूहमा सहभागी हुनुहोस्। आफ्नो जस्तै रुचि भएका व्यक्तिहरूको समूहमा सहभागी हुने र रुचिका विषयमा कुराकानी र भावना विचार आदान प्रदान गर्न तपाईँलाई मानसिक रूपमा स्वस्थ रहन मद्दत गर्छ। सामुदायिक क्रियाकलाप, सामुदायिक क्रियाकलापमा सहभागी हुने गर्नाले आफूले समुदायलाई केही दिन सकेकोमा खुसी मिल्छ। समुदायको विकास निर्माण, जनचेतना, सामुदायिक हितका कार्यक्रममा स्वयंसेवक बनी आफ्नो श्रम, ज्ञान र अनुभव बाँड्नुहोस्। आफ्नो हेरचाह, आफ्नो खानपान, सरसफाई, शारीरिक स्वास्थ्य आदिमा ध्यान दिनु आवश्यक छ। यसले तपाईँको मानसिक स्वास्थ्यमा पनि टेवा पुर्याउँछ। तनावको सामना, तपाईँलाई कस्तो अवस्था र व्यवहारले तनाव ल्याउँछ र तनावको बेला तपाईँ कसरी प्रतिवाद गर्नुहुन्छ, यो तपाईँ आफैले बुझ्न जरुरी हुन्छ र यो विरुद्ध निरन्तर अभ्यास गरेर तनावको प्रभाव आफूमा कम गर्न सक्नुहुन्छ। र अन्त्यमा पुनर्ताजगी, मानसिक रूपमा स्वस्थ रहन निन्द्राको ठूलो भूमिका हुन्छ। नियमित रूपमा सही समयमा सुत्ने र सही समयमा उठ्ने बानीले तपाईँलाई ताजा राख्छ। यसैगरी दिनभरिको कामको बीचबीचमा केही छोटो समय निकालेर कामको तनावबाट पर रहने, टिभी हेर्ने, गफ गर्ने गर्नाले पुनः ताजा भई प्रभावकारी रूपमा काम गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई तनावमुक्त हुने उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन इष्ट मित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलका कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।